अन्तत चिनिया विज्ञजोलीले नेपालमा पेट्रोल निकालेरै छाड्यो। अथाह मात्रामा पेट्रोल रहेको चिनिया विज्ञजोलीको खुलासा। नेपालले नै अन्य देशहरूलाई पेट्रोलियम पदार्थ पुर्याउन सक्ने चिनिया विज्ञजोलीले यस्तो दियो प्रतिक्रिया। ड्रिलिङको काम 55% सकिएसँगै पेट्रोल तथा डिजेलको परिणाम यसरी पत्ता लाग्यो। चिनिया जियोलोजिकल सर्वे टोलीले नेपाली जनतामा दियो यति ठुलो खुसी। दिनरात नफरी हजारौँ मानिसहरूले गर्दैछन् यसरी काम। चिनको विज्ञ टोलीले नेपाललाई छिटै अगाडि बढाउने यस्तो खुलासा। ड्रिलिङ गर्दै जाँदा निस्कियो यस्तो तरल पदार्थ। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकबिन, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपालको दैलेख जिल्लामा पेट्रोलियम पदार्थको अन्वेषण सँगै देशवासीमा खुसियाली छाएको छ। नेपालमा कति मात्रामा पेट्रोल छ अथवा ग्यास छ भन्नेमा कौतूहलता जागेको छ। नेपालमा दिन प्रतिदिन विकासका गतिहरूले फड्को मारिरहँदा एक विकासको गति हो दैलेख जिल्लामा पेट्रोलियम पदार्थको अन्वेषण हुनु। यस्तै नेपालमा अन्य विकासका कामहरूले तीव्रता पाएको छ। जुनसुकै सरकार भए पनि नेपालमा विकास हुनु पर्यो, हाम्रो आभार। दर्शकबिन, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। दैलेखको भैरवी गाउँपालिका एक जर्जरी क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गतको ड्रिलिङको काम 55% सकिएको छ। 4 महिनाभित्र ड्रिलिङको काम सक्ने गरी गत जेठदेखि काम सुरु गरिएको भए पनि कडा चट्टानका कारण 55% मात्र ड्रिलिङको काम सकिएको परियोजनाले जानकारी दिएको छ। ड्रिलिङ गर्दा अत्यन्त फलदायक संरक्षण तथा उक्त परिणामका केही धातुहरू भेटिएका छन्। त्यहाँका ड्रिलिङ प्राविधिक इन्जिनियरले भनेका छन्। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्नुपर्नेमा हाल 2200 मिटर ड्रिलिङ भइसकेको जानकारी दिनुभएको छ। उहाँले 4 महिनाभित्र काम सक्ने गरी लक्ष्यका साथ ड्रिलिङ काम थालिएको, जमिनमुनि कडाका चट्टानका कारण मङ्सिर मसान्तरसम्म ड्रिलिङको काम सक्ने अनुमान गरिएको बताउनु भएको छ। ड्रिलिङ सक्नु अघि नै सकारात्मक प्रतिफल दिन थालेपछि स्थानीय बासिन्दामा खुसियाली छाएको छ। त्यहाँको धार्मिक र पर्यटकीय स्थल भएकै कारण छिटोभन्दा छिटो पेट्रोलियम पदार्थ बाहिर निस्कने पनि त्यहाँका स्थानीय बासिन्दा बताउन थालेका छन्। कडा चट्टान भएका कारण मङ्सिर मसान्तरसम्म ड्रिलिङको काम सक्ने अनुमान गरिएको बताएका छन्। अहिले विज्ञहरूले 2-2 मिटरमा गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण तथा तथ्याङ्क सङ्कलन गरिरहेका छन्। उक्त तथ्याङ्कबाट सकारात्मक प्रतिफल आएको छ। 2700 मिटर ड्रिलिङ गर्नुपर्ने भएपछि सोर्स रक, रिजर्भ वायर रक र सिल रक करी 3 थप अध्ययन हुनेछ। उहाँले भन्नुभयो, पेट्रोलियम पदार्थ हुनुका लागि तय गरेको आवश्यक मापदण्ड अन्तर्गतका सङ्केतहरू सफलतापूर्वक प्राप्त भएका छन्। अब नेपालीहरू ढुक्क भए हुन्छ, दैलेखमा पेट्रोल अथाह मात्रामा छ। उहाँले भन्नुभयो, ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका एक जलजलीमा 45 रोपनी जग्गा अतिग्रहण गरिएको छ भने हाल चिनिया र नेपाली गरी 70 जनाको समूहले ड्रिलिङको काम गरिरहेको छ। दैलेखको श्रीस्थान, नाभिस्थान, पादुका स्थान 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चिनिया सरकारसँग 2019 फेब्रुअरी 28 सम्झौता भएको थियो। सुरुवातमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भएको भए पनि कोरोना महामारीका कारण सम्झौताले सार्थकता पाउन सकेको थिएन। चिनिया विज्ञ टोलीका अनुसार नेपालमा पेट्रोलियम पदार्थ अथाह मात्रामा रहेको समेत खुलाएको छ। चिनिया विज्ञ टोलीले नेपालको दैलेखमा मात्र नभई अन्य विभिन्न जिल्लामा हुन सक्ने आकलन समेत गरेको छ। पाल्पा र तराईका केही भूभागमा त तथ्याङ्क सङ्कलन गरी उक्त ठाउँमा आफूहरूले कार्ययोजना बनाएर नै ड्रिलिङको काम गर्ने समेत बताएका छन्। पहिलो चरणमा चिनिया प्राविधिकहरूले दैलेखको स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पत्ता लगाएका थिए। त्यसैको आधारमा ड्रिलिङका लागि रिग हाउस निर्माण गरी ड्रिलिङ काम सुरु गरिएको थियो।
ड्रिलिङ गरेपछि कति पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लगाउन सकिन्छ। भूगर्भविद लुइटेलले खानी भेटिएपछि त्यसको आर्थिक विश्लेषण हुने, त्यसपछि उत्पादक आवश्यकताको काम अगाडि बढ्ने समेत बताएका छन्। चीन सरकारको 2,50,00,000,000 रुपियाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको छ। भूगर्भविदहरूले 4,000 मिटरसम्म गहिराई भएपछि ड्रिलिङको पेट्रोलियम पदार्थ पत्ता लाग्ने बताए पनि त्यसभन्दा अगाडि नै पेट्रोलियम पदार्थ देखिन थालेपछि अहिले देशवासीमा खुसियाली छाएको हो। अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो संख्यामा रोजगारी सिर्जना हुने बताइएको छ। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गत पहिलो चरणको काम चिनिया प्राविधिक टोलीले पहिलो चरणको सिकिस्से र सिस्किम सर्भे, जियोलोजिकल सर्भे, म्याग्नेट ट्रियोलिकल सर्भे र जियो केमिकल स्पालिम सर्भे गरी 4 सर्भेका काम तोकिएकै समयमा सम्पन्न गरिसकेको छ भने बाँकी काम सक्ने प्रतिबद्धता समेत जनाएको छ। पेट्रोलियम पदार्थको अन्वेषणसँगै अहिले देशवासीमा एउटा आशाको किरण पलाएको छ। भारतबाट दिन प्रतिदिन आयात हुने पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै नेपाली बासिन्दा, नेपाली जनताहरू मारमा परेका छन्। अहिले चिनिया सरकारको ठूलो लगानीमा बन्न लागेको अथवा उत्खनन हुन लागेको पेट्रोलियम पदार्थले सार्थकता पाउनका लागि अब धेरै दिन कुर्नुपर्ने अवस्था छैन। नेपाली जनमानसमा यो खुसीको क्षण छिट्टै नै प्रस्तुत गर्ने चिनिया सञ्चार माध्यमहरूले र चिनिया प्राविधिक टोलीले बताएका छन्। चिनिया प्राविधिक टोलीले भन्छ, हामी अथाह मेहनत गरिरहेका छौँ, जस्तो सुकै कडा चट्टान भए पनि हामीले फोडेर पेट्रोल निकाल्ने प्रतिबद्धता जनाएका छौँ, चिनिया विज्ञ टोलीले भन्यो। नेपालका लागि चिनिया विज्ञ टोली सम्पूर्ण तवरबाट लागि परेको छ, एक स्थानीय बासिन्दाले भने। उनीहरूको काम देखेर हामी अत्यन्त हर्षित हुने गर्छौँ। नेपालमा आएर उनीहरूको मेहनत अथाह छ, हामीलाई पेट्रोलियम पदार्थ निकालेर दिन्छौँ भनिरहेका छन्। चिनिया सरकारको लगानीप्रति हामी उच्च सम्मान गर्छौँ, यहाँका एक स्थानीयले भने। चिनले गरेको सकारात्मक कामप्रति हामीले सधैँ साथ दिनुपर्छ। नेपाल सरकार पनि चिनिया सरकारको साथ दियोस्। चिनले नेपालप्रति कुनै स्वार्थ नबोकी सहयोग गरिरहेको छ भन्ने लाग्छ, एक स्थानीयले भने। नेपालमा ड्रिलिङको काम सकिएसँगै नेपालमा कति मात्रामा पेट्रोल छ र कति मात्रामा पेट्रोल निकाल्न सकिन्छ, दिगान्तर निकाल्न सकिन्छ अथवा केही समयको लागि निकाल्न सकिन्छ भन्ने आकलन हुने बताइएको छ। उक्त पेट्रोलियम पदार्थको अन्वेषणसँगै नेपाली जनतामा रोजगारीको वातावरण सिर्जना हुने र नेपाली जनताको ऋणको भार अथाह कम हुने पनि त्यहाँको स्रोतले जानकारी दिएको छ। नेपाल सरकारले पनि दैलेख क्षेत्रमा अत्यन्त मात्रामा लगानी गर्नुपर्ने र दैलेख मात्र नभई नेपालका सम्पूर्ण जिल्लाहरूमा अन्वेषणको अथवा खोजी कार्यलाई तीव्रता दिनुपर्ने विज्ञहरूको माग छ। दर्शकबिन, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर स्वागत दिनुभयो, त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पर्व शुभ रहोस्। नमस्कार।